ल 2072 को क्वेसन अब है सेट सी नम्बर 13 के भन्दैछ भन्दाखेरि ए कम्पनी produces Q units of output at a total cost of C equals to 1/4Q square plus 3Q plus 100 and this पछाडि के भनेको छ verify that the minimum average cost is equal to the marginal cost at the level minimizing the average cost है the average cost क्वेसन यो छ अब यहाँनिर तपाईहरुले ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि Q units of output ठीक छ यो त cost function है अनि त्यसपछि हामीलाई minimum average cost भनेको छ equal to marginal cost at the level of minimizing average cost यो कुरा चाहिँ हामीले दुईटालाई यसलाई र यसलाई इक्वल देखाउनु पर्ने छ अब त्यसको लागि हामीले के गर्नु पर्यो पहिला सुरुमा त एभरेज कस्ट भनिसकेपछि एभरेज कस्ट त निकाल्नै पर्यो है एभरेज कस्ट फंक्सन निकाल्छौं हामीले सुरुमा अनि त्यसपछि मिनिमम एभरेज कस्ट भनिसकेपछि एभरेज कस्टको मिनिमम भ्यालु पनि त्यहाँनेर निकाल्नु नै पर्यो है अनि त्यसपछि अर्को भनेको हामीले मार्जिनल कस्ट निकाल्नु पर्ने छ र मार्जिनल कस्ट चाहिँ हामीले कहाँनेर निकालेको हुन्छौं त मार्जिनल कस्ट चाहिँ हामीले जतिखेर मिनिमम एभरेज कस्ट हुन्छ त्यो बेलाको आउटपुटलाई हेरेर अनि त्यसपछि हामीले त्यही पोइन्टको मार्जिनल कस्ट पनि निकाल्छौं र त्यो दुईटा इक्वल भएको हामीले देखाउनु पर्ने हो है अब त्यसको लागि पहिला सुरुमा एभरेज कस्ट चाहियो ल क्वेशनले भने अनुसार चाहिँ हामीलाई के दिएको छ त कस्ट फंक्सन दिएको छ है टोटल कस्ट फंक्सन कति दिएको छ 1/4Q square plus 3Q plus 100 यो दिएको छ अनि एभरेज कस्ट कति दिएको छ त्यो त निकाल्नु पर्ने हो दिएको कुरा त होइन एभरेज कस्टको फर्मुला भन्नुस् त ल के हुन्छ कस्ट बाइ आउटपुट हो आउटपुट हामीलाई Q को फर्ममा दिएको छ Q भनेर लेखे मैले यो भनेको के हुन्छ 1/4Q square plus 3Q plus 100 divided by Q that is कति हुने भयो 1/4Q plus 3 यति मात्र हुने भयो प्लस 100/Q पनि छ है ल यो भयो अब हामीले एभरेज कस्टको मिनिमम भ्यालु निकाल्नु पर्ने हो भनेपछि यसलाई के गर्नु पर्यो पहिला एकचोटी डिफरेन्शिएट गर्नु पर्यो अनि फेरि अर्कोचोटी डिफरेन्शिएट गर्नु पर्यो दुईटा डिफरेन्शिएट गर्ने प्रोसेस चाहिँ हामी सल्भ पहिला त्यो गरिहालौं है डिफरेन्शिएटिङ बोथ साइड्स यो एभरेज कस्ट है differentiating both sides with respect to x हो होइन q है हामीले यहाँनिर q दिएको छ भनेपछि अब हामीले के गर्ने भयौं त d ac by dq भनेको के हुने भयो d 1/4q plus 3 plus 100/q होल डिवाइडेड बाइ dq हुने भयो यो भनेको चाहिँ के हुन्छ त यो भनेको चाहिँ d 1/4q plus 3d3/dq plus d 100/100 टाइम्स भने है मैले टाइम्स q को पावर -1 ठीक छ बाइ dq फाइन ल अब हामीले यसलाई के लेख्न पाइन्छ त 1/4 यो भनेको 0 भयो लेख्नु परेन प्लस यो q को चाहिँ -1 पहिला 100 लाई अगाडि लेखौ न 100 टाइम्स -1 अनि q अनि -1 भनेको -2 हुन्छ यो भनेको कति हुने भयो त 1/4 -100/q स्क्वायर हुने भयो है यो भयो
यो भइसके पछाडि अब अर्को हेरौँ। अर्को भनेको हामीले यसलाई फेरि फर्दर एकचोटि चाहिँ डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ र त्यो कुरा अहिले पछि कता काम लाग्छ भन्ने कुरा हामी एकछिनमा हेरौँला है। ल अब फेरि हामीले फर्दर डिफ्रेन्सिएट गर्दाखेरि पहिला हामीले यो निकालेको थियौँ, यसलाई फेरि डिफ्रेन्सिएट गर्दाखेरि यो आउने भयो, ठिक छ। अनि यतापट्टि चाहिँ 1/4 माइनस 100/q² यति हुने भयो। ल ठिक छ, ठिक छ है। और अब हामीले यहाँ के गर्नुपर्ने भयो त, यो भनेको d² AC/dq² लेख्न पाइन्छ र यो भनेको के हुने भयो त, यो भनेको चाहिँ d1/4/dq माइनस d100/100 टाइम्स लेखेँ है, टाइम्स q को पावर -2 डिभाइड बाई dq भनेको के हुने भयो त, यो भनेको त 0 नै भइहाल्यो है। अनि यतापट्टिबाट चाहिँ के हुने भयो, -100 टाइम्स -2 q को पावर -3 भनेको के हुन्छ 100/2q³ द्याट इज कति हुन्छ, सरी 2q³ यहाँनिर हुन्छ है 2, यो भनेको 200/q³ हुने भयो। यो भइसके पछाडि अब हामीले मिनिमम र म्याक्सिमम को लागि चाहिँ के गर्छौँ त, पहिला सुरुमा फर्स्ट डिग्री डेरिभेटिभलाई इक्वल्स टु 0 बनाउँछौँ। यहाँबाट हामीले पोइन्टहरू थाहा पाउँछौँ र त्यो पोइन्टमा मिनिमम भ्याल्यु हुन्छ कि म्याक्सिमम भ्याल्यु हुन्छ भनेर चाहिँ हामीले त्यसको नेक्स्ट स्टेपमा हेरौँला। पहिला सुरुमा के गरौँ त, यसलाई हामीले इक्वल्स टु 0 राखेर मिनिमम र म्याक्सिमम दिने पोइन्ट हेरौँ है त। फर म्याक्सिमम एन्ड मिनिमम हामीले के भन्ने भयौँ त, DAC/DQ भनेको 0 हुन्छ भन्ने भयौँ। यो भनेको के भयो त, 1/4 माइनस 100/q² इक्वल्स टु 0 और 1/4 इक्वल्स टु 100/q²। ल क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो के पाइयो त, q² भनेको 400 हुँदो रहेछ भन्ने पाइयो, जसलाई हामीले मिलाएर लेख्यौँ भने के भन्न पाइन्छ त, +-20 भनेर भन्न पाइन्छ। q को भ्यालु आयो +-20, ठिक छ, ठिक छ है। अब यो चिजहरूले मिनिमम दिन्छ कि म्याक्सिमम एभरेज कस्ट दिन्छ भनेर चाहिँ कसरी थाहा पाउने, यो भ्यालुलाई यहाँ आएको दुईटा भ्यालुलाई लगेर हामीले केमा राख्छौँ, सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्छौँ। र सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राखौँ त, वेन q इक्वल्स टु +20, q +20 भएको बेलामा हाम्रो त्यो अर्को के जातिको भ्यालु के हुने भयो अरे, उको के अरे डबल डिग्री डेरिभेटिभको भ्यालु चाहिँ हेरौँ है त। d² AC/dq भनेको चाहिँ के हुने भयो त, यो भनेको यहाँनिर छ होइन 200/20 को क्युब भनेको कति हुन्छ, ठिक छ। यो भनेको जेसुकै होस् यो पोजिटिभ भ्याल्यु आउँछ, 1/40 जति हुन्छ, ठिक छ। जुन चाहिँ के छ, ग्रेटर देन 0 छ। ग्रेटर देन 0 ले के दिन्छ, मिनिमम दिन्छ। अर्को पनि गरेर चाहिँ देखाउनुपर्छ है। वेन q इक्वल्स टु -20, q -20 भएको बेलामा d² AC/dq² भनेको के हुन्छ, 200/-20 को होल क्युब भनेको के हुन्छ, -1/40, ठिक छ। -1/40 भनेको के हो, लेस देन 0 हो। लेस देन 0 भएको हुनाले हामीले के भन्ने भयौँ त, सो वेन q इक्वल्स टु, हामीलाई चाहिएको के हो, मिनिमम हो। मिनिमम त केले दिन्छ, ग्रेटर देन 0 ले दिन्छ भने पछाडि हामीलाई चाहिएको के रहेछ त, q को भ्यालु पोजिटिभ चाहिरहेको रहेछ। वेन q इक्वल्स टु 20, सरी q को भ्यालु चाहिँ 20 चाहिएको रहेछ भन्न खोजेको है। वेन q इक्वल्स टु -20, AC इज मिनिमम, यो भन्न पाइयो, ठिक छ। अब यो भइसके पछाडि यहाँबाट हामीले q को भ्यालु निकाल्यौँ। q को भ्यालु निकालिसके पछाडि हामीले निकाल्नुपर्ने खास कुरा के थियो हेरौँ है त। हामीले निकाल्नुपर्ने खास कुरा मिनिमम एभरेज कस्ट थियो। हामीलाई q को भ्यालु भन्दा नि मिनिमम एभरेज कस्ट निकाल्नुपर्ने हो। त्यही भएर एभरेज कस्ट मिनिमम चाहिँ हामीले कसरी क्याल्कुलेट गर्ने त भन्दा
यो 20 लाई एभरेज कस्टको फंक्सनमा लगेर राख्ने अनि त्यहाँबाट चाहिँ हामीले पाउन सक्छौं है त भनेको के भयो त एभरेज कस्ट फंक्सन भनेको 1/4 q + 3 + 100/q थियो ल भ्यालु राख्नुस् त कति हुन्छ 1/4 × 20 + 3 + 100/20 5 कति भयो 5 5 10 13 भयो है यो भयो हाम्रो एभरेज कस्ट त्यसपछि अब हामीले के निकाल्नु पर्ने मार्जिनल कस्ट निकाल्नु पर्ने कतिखेर q को भ्यालु 13 भएको बेलामा मार्जिनल कस्ट निकाल्नु पर्ने यहीँनेर मज्जाले भनेको छ है इज इक्वल टु हामीले यो देखाउनु पर्ने कुरा यो पछि छोड्दिउँ द मार्जिनल कस्ट एट द लेभल मिनिमाइजिङ द एभरेज कस्ट भनेको छ भने पछाडि मिनिमम एभरेज कस्ट जानेर जुन q को भ्यालुमा आयो त्यही q को भ्यालुमा मार्जिनल कस्ट पनि हामीलाई निकाल्नु छ भनेपछि पहिला हामीले मार्जिनल कस्ट निकालौं भनेको के हुन्छ यो हुन्छ भनेको के भयो त यो भनेको चाहिँ d 1/4 q स्क्वायर + 3q + 100 by dq भनेको कति हुन्छ त यो भनेको 1/4 अनि dq भनेपछि टाइम्स 2q + 3 + 0 यो भनेको 1/2 q + 3 भनेको अब हामीले 20 राख्यौं भने when q equals to 20 q को भ्यालु 20 भएको बेलामा के हुन्छ त मार्जिनल कस्ट भनेको चाहिँ 1/2 × 20 + 3 भनेको कति हुन्छ 13 चाहिँ हुन्छ यो दुईटा हामीले के देख्न सक्छौं यो दुईटा कुराहरु ठ्याक्कै इक्वल भएको देख्न सकिन्छ है यो र यो देयरफोर यो के लेख्ने हो त्यो लेख्नु होला अनि सकाइदिने है ल यो भइसकेपछि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशन छ 2072 को क्वेशन find the minimum average cost if the cost function is given by c equals to 336q minus 10q square plus 2q cube अनि के भनेको छ find also the marginal cost at the point at which the average cost is minimum यो भनेको छ है ल अब यहाँनेर हेरौँ है त यहाँनेर चाहिँ के छ कुरा भन्दाखेरि find the minimum average cost if the cost function is given by this average minimum cost हामीले निकाल्नु पर्यो minimum average cost सरी अनि हामीले marginal cost at the point at which cost is minimum भनेको ठ्याक्कै अहिले जस्तै कुरा भयो है पहिला minimum average cost निकाल्नु पर्यो अनि त्यो कुन पोइन्टमा हो q को भ्यालु त्यहाँबाट आएकै हुन्छ त्यही q को भ्यालु राखेर हामीले marginal cost पनि निकाल्नु पर्यो ल ठीक छ के गर्ने त सुरुमा given भनेर लेख्ने र दिएको कुरालाई हामीले लेख्छौं cost function कति दिएको छ 36q minus q square plus 2q cube भने पछाडी हामीले के गर्ने भयौ पहिला सुरुमा त एभरेज कस्ट को कुरा छ भन्छ एभरेज कस्ट निकाल्ने भयौ एभरेज कस्ट भनेको के हुन्छ कस्ट बाइ q हुन्छ भनेको के हुने भयो यो भनेको कति आयो त 36 minus 10q plus 2q स्क्वायर आउने भयो यति भइसके पछाडी अब हामीले के निकाल्नु पर्ने हुन्छ कस्ट फंक्सन यो भयो यो भनेदेखि अब हामीले यसको फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नु पर्यो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु q गर्दाखेरि के आउने भयो त dAc by dq equals to d36 minus 10q plus 2q square by dq भनेको के हुन्छ त यो भनेको चाहिँ d36 by dq minus d10q by dq plus d2q square by dq भनेको कति हुने भयो त यो भनेको त 0 नै आइहाल्यो
यो भनेको चाहिँ के हुन्छ 10 हुन्छ प्लस यो भनेको के हुने भयो 2 टाइम्स 2 4q भयो भनेको कति हुन्छ त 4q माइनस 10 ठीक छ यो भइसके पछाडि अब हामीले के गर्ने भयौं त अझै एकचोटी डेरिभेटिभ गर्ने भयौं है अझै यसलाई एकचोटी डिफरेन्शिएट गर्ने कति हुने भयो त यो भनेको चाहिँ d स्क्वायर ac बाइ dq स्क्वायर इक्वल्स टु d 4q माइनस 10 डिभाइडेड बाइ dq इक्वल्स टु माइनस d10 बाइ dq कति हुने रहेछ 4 ठ्याक्कै 4 मात्र आयो है अब हामीले यति कुरा निकालिसके पछाडि मिनिमम दिन्छ के रे कुन पोइन्टमा चाहिँ मिनिमम अथवा म्याक्सिमम एभरेज कस्ट आउँछ भनेर चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले फर्स्ट डिग्री डेरिभेटिभलाई 0 राख्छौं है फर मिनिमम एन्ड म्याक्सिमम मिनिमम र म्याक्सिममको लागि अर म्याक्सिमम है के गर्नु पर्यो DAC बाइ 0 राख्नु पर्यो भनेको के हुने भयो त यो भनेको और q भनेको कति आयो त 5/2 आयो ठीक छ q को भ्यालु आइसके पछाडि अब हामीले के निकाल्नु पर्यो यो पोइन्ट त आयो यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भन्ने कुरा त फिक्स गर्नु पर्यो नि त त्यसको लागि चाहिँ हामीले के गर्ने भयौं त when q equals to 5/2 यसलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा राख्ने भनेको के हुने भयो d स्क्वायर ac बाइ dq स्क्वायर भनेको के हुने भयो त यो त 4 नै हो यो त यहाँनेर केही पनि q ले असर गर्दैन यसलाई भने पछाडि यो के भयो इज ग्रेटर देन 0 भनेपछि यसले मिनिमम दिने रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ अब त्यस भएपछि हामीले के लेख्न पायौं त एभरेज कस्ट इज मिनिमम when के भन्ने भयौं AC सरी D is when q equals to 5/2 यो कुरा भयो है अब हामीले मिनिमम कस्ट निकालेर देखाइदिउँ न त मिनिमम एभरेज कस्ट निकालेर देखाइदिउँ मिनिमम एभरेज कस्ट निकाल्नको लागि हामीले यो वाला इक्वेसनको प्रयोग गर्छौं यो वाला फंक्सनको ल when q को भ्यालु चाहिँ 5/2 हुन्छ त्यतिखेर एभरेज कस्ट के हुन्छ मिनिमम हुन्छ त्यो भनेको चाहिँ फेरि कति हुन्छ त भन्दाखेरि त्यो भनेको हुने भयो माथिको फंक्सनमा लगेर हामीले रिप्लेस मात्र गर्ने हो है त्यो भनेको चाहिँ 36 माइनस 20 डाइरेक्ट नलेखौं 10 टाइम्स 5/2 प्लस 2 टाइम्स 5/2 को होल स्क्वायर दैट इज कति हुन्छ त 36 माइनस 25 प्लस 125 दैट इज त्यो घट्यो त्यो भन्छ 100 कहाँबाट आयो म 125 12 यति पो हुन्छ होला हौ यो भनेको कति हुन्छ त रुक्नुस् है यो चाहिँ क्याल्कुलेट गरौँ 12.5 त्यो त ठिकै छ 25 12.5 अनि फेरि 12.5 भनेपछि 36 मा 12.5 फेरि घटाउँदा ल यो भयो है यति आयो हाम्रो के चाहिँ मिनिमम एभरेज कस्ट त्यसपछि हामीले के देखेको थियौं त भर्खरै भन्दाखेरि q को भ्यालु यति हुँदाखेरि एभरेज कस्ट मिनिमम छ भनेपछि यही पोइन्टमा हामीले के गर्नु पर्यो त मार्जिनल कस्ट पनि निकाल्नु पर्यो मार्जिनल कस्ट भनेको के हो मार्जिनल कस्ट भनेको कस्ट फंक्सनको डेरिभेटिभ निकाल्यो भने हामीले मार्जिनल कस्ट पाउन सक्छौं भनेको कस्ट फंक्सनको डिफरेन्शिएट गर्ने कति भयो त यो भयो भनेको कति आयो त 36 माइनस 20q अनि प्लस 6q स्क्वायर when q equals to 5/2 q को भ्यालु 5/2 भएको बेलामा के हुन्छ त मार्जिनल कस्ट भनेको चाहिँ मार्जिनल कस्ट इक्वल्स टु 36 माइनस 20 टाइम्स q भनेको 5/2 प्लस 6 टाइम्स q भनेको 5/2 यो भनेको कति हुने भयो त 36 माइनस 50 प्लस 25 3 2
36 भने पछाडि 36 minus 50 plus 75 37.5 है यो भनेको कति भयो त 37 36 र 50 6 36 72 73.5 मा 50 घटाउँदा 23.5 ठीक छ यही हाम्रो आन्सर भयो ल सक्यो अर्को क्वेशनमा जाउँ 1072 को क्वेशन छ सेट ई क्वेशन नम्बर 13 के भनेको छ हामीलाई भन्दाखेरि the demand equation for a certain commodity is P equals to Q square by 3 minus 10Q plus 75. Find the value of Q and the corresponding value of P that maximizes the revenue. फाइन ल अब हेर्नुस् है अब यसमा हामीले के गर्ने भयौं त भन्दाखेरि पहिला सुरुमा चाहिँ के भनेको छ क्वेशन पढ्ने भयौं है के भनेको छ हामीलाई डिमान्ड इक्वेसन दिएको छ फाइन्ड द भ्यालु अफ क्यू ओके द करेस्पोन्डिङ भ्यालु अफ पी द्याट म्याक्सिमाइजेस द रेभेन्यू कुरा रेभेन्यूको रहेछ हामीलाई डिमान्ड फंक्सन दिएको छ भनेपछि पहिला रेभेन्यू फंक्सन निकाल्नु पर्यो हियर हामीलाई दिएको डिमान्ड फंक्सन भनेको के हुन्छ दिएकै छ यो केही हुने कुरै होइन है यो छ त्यसपछि हामीलाई चाहिएको चाहिँ के हो फेरि रेभेन्यू हो भनेपछि रेभेन्यू निकाल्नु रेभेन्यू भनेको के हुन्छ डिमान्ड टाइम्स क्वान्टिटी क्वान्टिटी क्यू को फर्ममा छ डिमान्ड फंक्सन हामीलाई दिएकै छ गर्दाखेरि कति आयो q को पावर 4/3 माइनस 10q स्क्वायर सरी यो चाहिँ स्क्वायर रहेछ है अनि प्लस 75q ठीक छ ल यो भइसके पछाडी अब के गर्ने भयौं त यति नै हो रेभेन्यू आयो अब रेभेन्यूलाई हामीले यसको मिनिमम कि म्याक्सिमम म्याक्सिमाइजेस द रेभेन्यू भनेपछि म्याक्सिमम रेभेन्यू निकाल्नको लागि दुईचोटी डिफरेन्शिएट त गर्नै पर्यो पहिला डिफरेन्शिएट गरिहेरौँ है त डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू गर्दाखेरि के हुने भयो डी रेभेन्यू बाइ डीक्यू इक्वल्स टु डी q/3 माइनस भनेको के हुन्छ त d10q स्क्वायर बाइ dq प्लस dq भनेको के भयो त 1/3 टाइम्स 3q स्क्वायर माइनस यो भनेको चाहिँ के हुने भयो 20q प्लस 75 मैले यो डाइरेक्ट गरिदिइरहेको छु है यो र यो गयो कति आयो त हाम्रो फाइनल q स्क्वायर माइनस 20q प्लस 75 आयो ठीक छ यस पछाडी यसलाई हामीले अझै फर्दर एकचोटी डिफरेन्शिएट गरिराख्छौं है ल यो चाहिँ किन गर्छौं भन्दा अहिले पछि हामीले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भनेर चेक गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले यहाँनेर गर्दै छौं है ल अब यसलाई हामीले के भन्ने भयौं त फेरि डिफरेन्शिएट गर्दाखेरि यसलाई d स्क्वायर रेभेन्यू बाइ dq स्क्वायर भन्नु पर्यो र यो चाहिँ कति हुने भयो त d q स्क्वायर माइनस 20q प्लस 75 हुने भयो डिवाइडेड बाइ dq दैट इज कति हुन्छ त 2q माइनस 20 यति नै हुन्छ है यो भइसके पछाडी अब हामीले मिनिमम र म्याक्सिमम को लागि q को भ्यालु कति हुन्छ त्यो कुरा चाहिँ निकाल्छौं मिनिमम अर म्याक्सिमम को लागि र त्यसले मिनिमम दिन्छ कि म्याक्सिमम दिन्छ भन्ने पनि चेक गर्नु पर्ने हुन्छ है पहिला सुरुमा के गर्नु पर्यो फर मिनिमम अर म्याक्सिमम यो चाहिँ के हुने भयो त यसको लागि चाहिँ हामीले फर्स्ट डिग्री डेरिभेटिभलाई 0 राखेर हेर्छौं र त्यतिखेरको q को भ्यालु हेर्छौं है अर हाम्रो फर्स्ट डिग्री डेरिभेटिभ भनेको के थियो q स्क्वायर माइनस
20 प्लस 75 थियो, यसको भ्यालु 0 हुनु पर्यो। 75 15 टाइम्स 5 हुन्छ। यो एउटा क्वाड्रेटिक इक्वेसन छ है। क्यू स्क्वायर माइनस 15 0। अर यसबाट हामीले के भन्न सकिन्छ, क्यू कमन लिने क्यू माइनस 15 माइनस 5 कमन लिने क्यू माइनस 15। यसबाट हामीले क्यू माइनस 15 लाई फेरि कमन लियौँ भने बाँकी रह्यो क्यू माइनस 5, जसबाट हामीले के भन्न सकिन्छ, इदर क्यू माइनस 15 इक्वल्स टु 0, अर यसबाट चाहिँ क्यू भनेको 15 आउँछ, अर क्यू भनेको क्यू माइनस 5 इक्वल्स टु 0, अर क्यू भनेको 5 हुन्छ। यही दुईवटा कुराहरू थियो, यो पनि भइ नै हाल्यो। अब यस पछाडि कुनले मिनिमम दिन्छ कुनले म्याक्सिमम दिन्छ भन्ने कुरा त पत्ता लगाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्छौँ त, यो भ्यालुहरूलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर राख्छौँ, र त्यतिखेर यदि भ्याल्यु पोजिटिभ आयो भने त्यसले मिनिमम भ्याल्यु दिन्छ, र यदि भ्याल्यु नेगेटिभ आयो भने त्यसले म्याक्सिमम के थियो रेभेन्यू दिन्छ भन्ने कुरा भयो हैन। भने पछाडि पहिला सुरुमा के गर्ने, वेन क्यू इक्वल्स टु 15, क्यू 15 भएको बेलामा डी स्क्वायर आर बाई डिक्यू स्क्वायरको भ्यालु कति हुन्छ त भन्ने कुरा हेर्ने। त्यो भनेको चाहिँ 2 टाइम्स 15 माइनस 20 द्याट इज 10 विच इज ग्रेटर देन 0, इट गिभ्स मिनिमम भ्याल्यु। एन्ड नेक्स्ट इज वेन क्यू इक्वल्स टु 5, त्यतिखेर डी स्क्वायर आर बाई डिक्यू स्क्वायर भनेको के हुन्छ त, 2 टाइम्स 5 माइनस 20 द्याट इज नेगेटिभ 10 विच इज स्मलर देन 0, सो इट गिभ्स द म्याक्सिमम भ्याल्यु। अब हामीले के भन्ने भयौँ त, हेन्स वेन क्यू को भ्याल्यु कति हुन्छ, 5 हुन्छ, रेभेन्यू इज म्याक्सिमम ल। एक्चुअली क्वेसनलाई फेरि पढौँ है। के भनेको छ, फाइन्ड द भ्याल्यु अफ क्यू, ठिक छ, करेस्पोन्डिङ भ्याल्यु अफ पी। अब भ्याल्यु अफ पी पनि निकाल्नु पर्यो। पी इक्वल्स टु, अब वेन क्यू इक्वल्स टु 5, पी को भ्याल्यु चाहिँ के हुने भयो, 1/3 क्यू स्क्वायर थियो 5 स्क्वायर माइनस 10 टाइम्स क्यू थियो 5 प्लस 75 भनेको कति हुने भयो त, 25 माइनस 150 प्लस 225 डिभाइडेड बाई 3। यो भनेको के भयो त, यहाँनिर यो भनेको के भयो त, कति भयो, 75 100 भयो है, 100/3 ल भयो है। यो पनि भयो। यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2000, यो कतिको हो, 71 को क्वेसन छ है। यहाँ के भनेको छ भन्दाखेरि, a plant produces Q metric tons of steel per week at a total cost of rupees 1/3 Q cube minus Q square plus 452 Q plus 50 यो छ। If the market price MP भनौँ न, MP is fixed at 500 per metric tons, so that the plant should produce 8 metric tons per week to make the profit maximum. अब यहाँ हेर्नुहोस् है, यहाँनिर चाहिँ the plant produces Q metric tons of steel per week at a total cost of 80 भन्नुको अर्थ चाहिँ यो चाहिँ हामीलाई कस्ट फङ्सन दिएको हो। इफ द एमपी इज फिक्स्ड भने पछाडि यो भनेको हाम्रो के हुन्छ, रेभेन्यूको कुरा गरेको है यो चाहिँ 80 टन्स, सो द्याट द प्लान्ट सुड प्रड्युस 8 मेट्रिक टन्स पर विक टु मेक
द प्रफिट म्याक्स भने पछाडि प्रफिट म्याक्सिमम हुनको लागि 8 मेट्रिक टन 8 मेट्रिक टन क्यू मेट्रिक टन भनेपछि क्यूको भ्याल्यु प्रफिट म्याक्सिमम हुन क्यूको भ्याल्यु चाहिँ 8 हुनुपर्छ यो कुरा देखाऊ भनेको छ। अब प्रफिट म्याक्सिमम गर्नको लागि हामीलाई के चाहियो प्रफिट फंक्सन चाहियो। प्रफिट फंक्सन निकाल्न रेभेन्यू माइनस कस्ट गर्नुपर्छ भनेपछि रेभेन्यू फंक्सन चाहियो। रेभेन्यू फंक्सन हामीले त्यहाँनिर देखि नै रहेको छौँ त्यही 500 हुन्छ। 500 लाई हामीले हाम्रो क्वान्टिटी क्यू छ नि त यो भनेको चाहिँ एमपी को रूपमा दिएको छ अनि त्यही 500 लाई हामीले 500 टाइम्स क्यू मेट्रिक टन भनेपछि टाइम्स क्यू गर्यौँ भने के हुन्छ रेभेन्यू फंक्सन बनि नै हाल्छ अनि कस्ट फंक्सन दिएकै छ त्यतिलाई कचङ कुचङ पार्यो भने सकिन्छ है। ल सुरुमा चाहिँ के गर्ने गिवन देखि स्टार्ट गर्ने। टोटल कस्ट फंक्सन कति दिएको छ टोटल कस्ट फंक्सन सी भनेको 1/3 क्यू क्यू माइनस क्यू स्क्वायर प्लस 452 क्यू प्लस 50 यो चाहिँ हामीलाई दिएको कुरा भयो। अर्को रेभेन्यू फंक्सन भनेको के हुने भयो 500 इन्टु क्यू मेट्रिक टन भनेपछि अब हामीलाई चाहिएको प्रफिट फंक्सन हैन यो आर है प्रफिट फंक्सन पाई इक्वल्स टु फंक्सन पाई भनेको के हुन्छ त प्रफिट फंक्सन पाई भनेको कति भयो रेभेन्यू माइनस कस्ट भनेको 500 क्यू माइनस 1/3 क्यू क्यूब माइनस क्यू स्क्वायर प्लस 4 क्यू प्लस 50 ठीक छ। ल 500 क्यू माइनस 1/3 क्यू क्यूब प्लस क्यू स्क्वायर माइनस 452 क्यू माइनस 50। अब हामीलाई चाहियो के यसको मिनिमम के अरे म्याक्सिमम भ्याल्यु प्रफिट म्याक्सिमाइज गर्नुपर्ने हो नि त भने पछाडि त्यसको लागि हामीलाई फर्स्ट डिग्री डेरिभेटिभ र सेकेन्ड डिग्री डेरिभेटिभ चाहिने भयो। ल डिफरेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु क्यू गर्दाखेरि डी पाई बाई डिक्यू इक्वल्स टु डी क्यू माइनस 500 यो काम त हामीले गरेको भए पनि हुन्थ्यो है यो दुईटालाई हामीले एकैचोटि काम गरिहालौँ है यहीँनिर घटाइदिउँ पछि गएर झन्झट लिइराख्नुभन्दा नेगेटिभ 1/3 क्यू क्यूब प्लस क्यू स्क्वायर प्लस नेगेटिभ छ 500 छ 52 भनेपछि 48 हुन्छ 48 क्यू माइनस 50 उता गएर फेरि त्यो झन्झट किन गरिराख्नु होइन 1/3 क्यू क्यूब प्लस क्यू स्क्वायर प्लस 48 क्यू माइनस 50 यसलाई म डाइरेक्ट डिफरेन्सिएट गरिदिएँ यो भनेको के हुन्छ नेगेटिभ 1/3 टाइम्स 3 क्यू स्क्वायर प्लस क्यू 2 क्यू प्लस 48 उताको 0 हुन्छ त्यो लेख्नु परेन नेगेटिभ क्यू स्क्वायर प्लस 2 क्यू प्लस 48 फर्स्ट डिग्री डेरिभेटिभ भयो। अब सेकेन्ड डिग्री डेरिभेटिभको लागि हामीले के गर्छौँ फेरि यसलाई एकचोटि डिफरेन्सिएट गर्छौँ गर्दाखेरि के आयो त डी स्क्वायर पाई बाई डिक्यू स्क्वायर भनेको कति हुन्छ डी नेगेटिभ क्यू स्क्वायर प्लस 2क्यू प्लस 48 डिभाइडेड बाई डिक्यू भनेको कति हुने भयो त नेगेटिभ 2क्यू प्लस 2 मात्र हुन्छ है। ल यो भयो। अब यस पछाडि हामीलाई म्याक्सिमम र मिनिममको लागि चाहिँ के गर्नुपर्ने हुन्छ फर म्याक्सिमम एन्ड मिनिमम डी पाई बाई डिक्यूलाई हामीले के राख्छौँ 0 राख्छौँ यो त तपाईँहरूलाई थाहा छँदैछ 0 राख्ने भन्ने होइन यो गर्दाखेरि चाहिँ अब यो हुने भयो होइन और नेगेटिभ क्यू स्क्वायर प्लस 2क्यू प्लस कति थियो 48 0 और सबैलाई मैले पोजिटिभ बनाएँ पहिला सुरुमा सबैलाई भन्दा नि अगाडिकोलाई 48 ल्याउनको लागि के चाहिन्छ 6 र 8 और क्यू स्क्वायर माइनस 8क्यू प्लस 6क्यू माइनस 48 इक्वल्स टु 0 और यसबाट हामीले क्यू कमन लियौँ भने क्यू माइनस 8 आयो प्लस 6 कमन लिए भने पनि क्यू माइनस 8 आयो इज इक्वल्स टु 0। अब हामीले के भन्न सकिएला क्यू माइनस 8 लाई हामीले यहाँबाट कमन लियौँ भने क्यू प्लस 6 आयो। अब कि चाहिँ अगाडिको इक्वल्स टु 0 कि पछाडिको इक्वल्स टु 0 हो आइदर क्यू माइनस 8 भनेको 0 हुन्छ यसबाट भन्नुपर्दा क्यू
इक्वल्स टु 8 अनि अर क्यू प्लस 6 इक्वल्स टु 0। यसबाट के भन्न सकिन्छ? क्यू इक्वल्स टु -6 भन्न सकिन्छ। हामीसँग दुईटा भ्याल्युहरू आयो क्यूको। अब कुन चाहिँले के अरे म्याक्सिमम र कुन चाहिँले मिनिमम दिन्छ भन्ने कुरा चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ वेन क्यू इक्वल्स टु 8, क्यू 8 भएको बेलामा डी स्क्वायर पाई बाई डी क्यू स्क्वायरको भ्याल्यु कति हुन्छ त भन्दाखेरि नेगेटिभ -2q + 2 क्यूको साटो 8। अब यो चाहिँ कसरी थाहा हुन्छ केले दिन्छ भन्ने कुरा चाहिँ यहाँनिर हुन्छ है। यदि यो भ्याल्यु यहाँनिर आउने भ्याल्यु नेगेटिभ आयो भने यसले म्याक्सिमम प्रफिट दिन्छ, पोजिटिभ आयो भने यसले मिनिमम प्रफिट दिन्छ भन्ने कुरा हो। भने पछाडि वेन क्यू इक्वल्स टु -6 2 टाइम्स -6 + 2 भनेको कति हुन्छ? माइनस गर्दाखेरि प्लस भयो। 12 + 2 इज 14 आयो यतापट्टि। यतापट्टि चाहिँ कति आयो? +2 भनेको -14 आयो। अब -14 ले हो दिने त हैन, -14 ले चाहिँ म्याक्सिमम भ्यालु दिने हो प्रफिटको। भने पछाडि हामीले के भन्ने भयौँ त? वेन क्यू इक्वल्स टु 8 प्रफिट इज म्याक्सिमम र म्याक्सिमम प्रफिट भनेको कति हुन्छ भन्ने कुरा पनि हेरौँ है। त्यो के भनेको छ सोधेको छ? यहाँनिर 8 यति नै हो ल, देखाउनु पर्ने यही हो। सो यति नै हो ल, सक्यो है। यो भइसके पछाडि अर्को के भनेको छ? द डिमान्ड इक्वेसन फर सर्टेन कमोडिटी इज यति, फाइन्ड द भ्यालु अफ क्यू एन्ड द करेस्पोन्डिङ प्राइस द्याट म्याक्सिमाइजेस द रेभेन्यू म्याक्सिमाइज गर्नुपर्ने है। र त्यसको लागि हामीले के भन्ने भयौँ त? 2071 को क्वेसन छ सेटसीको। द डिमान्ड इक्वेसन for a certain commodity is P equals to 1/12q square minus 10q plus 300 यो भयो। अनि q 60 ठिक छ। अब के भनेको छ? फाइन्ड द value of q and the corresponding price p that maximizes the revenue। हामीलाई के दिएको छ? यहाँनिर डिमान्ड फङ्सन दिएको छ। डिमान्ड फङ्सन दिएको भएदेखि हामीले रेभेन्यू फङ्सन निकाल्न त्यसलाई टाइम्स क्यू गऱ्यो भने रेभेन्यू फङ्सन आइहाल्छ। अनि म्याक्सिमाइज गर्ने प्रोसेस तपाईँहरूलाई थाहा छँदैछ। ल गरौँ है त। गिभन हामीलाई के दिएको छ? डिमान्ड फङ्सन दिएको छ। डिमान्ड फङ्सन कति इक्वल्स टु? पी इक्वल्स टु कति छ? q स्क्वायर माइनस 10q प्लस 300। यहाँनिर एउटा कन्डिसन पनि दिएको छ है। q भनेको चाहिँ 60 सम्मको मात्र छ अरे है। यो सायद पछाडि कतै हुन्छ, काम लाग्छ है। अब त्यस पछाडि हामीलाई चाहियो रेभेन्यू फङ्सन। रेभेन्यू फङ्सन भनेको के हुन्छ? रेभेन्यू फङ्सन आर भनेको चाहिँ सधैँ p टाइम्स q हुन्छ। भनेको टाइम्स q कति हुने भयो? q क्युब माइनस यति भयो है। यो भइसके पछाडि रेभेन्यू फङ्सन हो यो त। अब रेभेन्यू फङ्सनलाई हामीले म्याक्सिमाइज गर्नको लागि दुईचोटि चाहिँ के गर्नु पर्यो त? यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो पहिला। त्यो पछि काम लाग्छ किन गर्ने भन्ने कुरा पनि त्यो तपाईँहरूलाई थाहा छँदैछ नि। dq इक्वल्स टु d 1/12q क्युब माइनस 10q स्क्वायर प्लस 300q बाई dq भनेको कति हुने भयो त? यो भनेको चाहिँ 1/12 dq क्युब बाई dq माइनस d
10 लाई बाहिर झिक्दा हुन्छ 10 dq स्क्वायर बाई dq माइनस d300q सरी पोजिटिभ हो ए यो 300 मात्रै हुन्छ मैले डाइरेक्ट लेखेँ है अनि 1/12 टाइम्स 3q स्क्वायर माइनस 10 टाइम्स 2q प्लस 300 भनेको कति भयो त 3 भनेपछि q को पावर 2/4 माइनस 20q प्लस 300 ठिक छ है ल अब यसलाई हामीले फर्दर एक्चुअली डिफ्रेन्सिएट गर्छौँ गर्दाखेरि के हुने भयो त डी स्क्वायर रेभेन्यू बाई डिक्यू स्क्वायर भनेको चाहिँ डी प्लस 300 हुने भयो बाई डिक्यू फाइन ल अब यसलाई हामीले के लेख्ने भयौँ त क्यू स्क्वायर है भने पछाडि 1/4 टाइम्स 2q माइनस 20 यति मात्र हो यो भनेको कति हुन्छ q/2 माइनस 20 यति आयो है यो भइसके पछाडि अब हामीले म्याक्सिमम र मिनिममको लागि के गर्छौँ त डिक्यू यो फर्स्ट डिग्री डेरिभेटिभ चाहिँ इज इक्वल्स टु कति राख्नु पर्यो फर्स्ट डिग्री डेरिभेटिभ इक्वल्स टु 0 राखेर हामीले त्यो पोइन्ट चाहिँ पत्ता लगाउँछौँ भन्नाले क्यूको भ्यालु चाहिँ पत्ता लगाउँछौँ अनि त्यसले म्याक्सिमम दिन्छ कि मिनिमम दिन्छ भनेर हामीले पछि अर्को ठाउँमा गएर फेरि चेक गर्नुपर्छ है ल फर म्याक्सिमम अर मिनिमम म्याक्सिमम अथवा मिनिममको लागि चाहिँ हामीले के गर्नुपर्छ यो फर्स्ट डिग्री डेरिभेटिभ चाहिँ 0 राख्नुपर्छ फर्स्ट डिग्री डेरिभेटिभ कति आएको थियो 2300 है यति नै हो अनि 20q ल यो भनेको के भयो q स्क्वायर माइनस 80q और q स्क्वायर यो यस्तो हुन्छ है यहाँनिर के हुन्छ भन्दाखेरि यो बाई 4 हुन्छ 4 लाई यता मल्टिप्लाई गर्नु पर्यो 4 टाइम्स 0 इज 0 त्यही भएर मैले डाइरेक्ट लेखेको है बुझिहालिन्छ नि त ल अनि यो भनेको चाहिँ 60 टाइम्स 2 भने पछाडि 60 टाइम्स 20 भने पछाडि यो आयो 60q माइनस 20q प्लस ल अगाडिकोबाट q कमन लियो भने q माइनस 60 माइनस 20 कमन लियो भने q माइनस 60 इक्वल्स टु 0 और के भयो त q माइनस 60 पुरैलाई कमन लियो भने q माइनस 20 हुने भयो इक्वल्स टु 0 ठिक छ अब यहाँबाट कि यो 0 हुनु पर्यो कि यो 0 हुनु पर्यो आइदर q माइनस 60 इक्वल्स टु 0 और q माइनस 20 इक्वल्स टु 0 ठिक छ यसबाट हामीले के भन्न पाउने भयौँ त और q इक्वल्स टु 60 q इक्वल्स टु 20 q को भ्यालु कति दुईटा आयो अब कुन चाहिँले म्याक्सिमम भ्यालु दिन्छ कुन चाहिँले मिनिमम भ्यालु दिन्छ भनेर चेक गर्नको लागि हामीले के गर्छौँ त सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर यसलाई राख्छौँ when q इक्वल्स टु 60 q को भ्यालु 60 भएको बेलामा यसको भ्यालु कति आउने रहेछ सेकेन्ड डिग्री डेरिभेटिभ भनेको q/2 भनेपछि 60/2 माइनस 20 यो आयो पोजिटिभ यो काम छैन when q इक्वल्स टु कति 20 भने कति आयो त -10 यो भनेको के भयो नेगेटिभ भनेपछि स्मलर देन 0 भयो यसले काम दिन्छ त्यसो भए पछाडि when q इक्वल्स टु 20 revenue is maximum ल रेभेन्यू म्याक्सिमम भएको कुरा हामीले यहाँबाट निकालिहाल्यौँ अब यो भइसके पछाडि हामीले अर्को के निकाल्नु पर्ने छ त अर्को हामीले के छ प्राइस रहेछ प्राइस है प्राइस निकाल्नको लागि हामीले के भन्छौँ अल्सो हैन प्राइस छ करेस्पोन्डिङ प्राइस भनेको होला सायद करेस्पोन्डिङ प्राइस p भनेर भनेको छ अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ त करेस्पोन्डिङ भ्यालु अफ p कि when q equals to 20 p को भ्यालु
गिभन बाई p इक्वल्स टु 1/12 20 को स्क्वायर माइनस 10 टाइम्स 20 प्लस 300 भनेको कति हुन्छ र 1/12 टाइम्स 400 माइनस 200 प्लस 300 द्याट इज कति हुन्छ त 100/3 माइनस होइन प्लस 100 भनेको कति हुन्छ 300 400/3 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो सक्यो है ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन छ 2000 कतिको हो यो 2000 यो खै कतिको पो हो 71 कै क्वेसन रहेछ ल हेरौँ है त यो क्वेसन चाहिँ हामीलाई जस एउटा जेनरल एप्लिकेसन अफ डेरिभेटिभको क्वेसन छ है ल हेरौँ है त 2071 लेखौँ है त find the maximum minimum values and point of inflection of भनेर हामीले यहाँनिर एउटा फंक्सन दिएको छ यस्तो खालको फंक्सन दिएको छ है ल अब हामीले यसको मिनिमम र म्याक्सिमम भ्यालुहरु चाहिँ निकालौँ है त त्यसको लागि हामीले के गरिन्छ भन्ने एउटा फ्लो चाहिँ तपाईहरुलाई बुझाइदिन्छु है पहिला सुरुमा हामीलाई मिनिमम र म्याक्सिमम भ्यालु भनेको छ त्यसको लागि हामीले के गर्दै जानु पर्ने भयो त त्यसको लागि चाहिँ त्यही हो पहिला यो भयो यसको फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने सेकेन्ड डिग्री डेरिभेटिभ निकाल्ने अनि कुन कुन पोइन्टमा चाहिँ मिनिमम र म्याक्सिमम भ्यालु हुन्छ भनेर चाहिँ हामीले के एउटा थाहा पाउँछौं फर्स्ट डिग्री डेरिभेटिभ इक्वल्स टु 0 राखेर थाहा पाउँछौं अनि त्योलाई कुनले म्याक्सिमम दिन्छ कुनले मिनिमम दिन्छ भनेर चेक गर्नको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त त्यही त्यो भ्यालुलाई लगेर सेकेन्ड डिग्री डेरिभेटिभमा लगेर सब्स्टिट्युट गर्न सक्नुहुन्छ त्यहाँबाट मिनिमम म्याक्सिमम भ्यालुको x को भ्यालु आउँछ अनि त्यही x को भ्यालुलाई तपाईले यही फंक्सन यो फर्स्टको फंक्सनमा ल्याएर रिप्लेस गर्नुभयो भने त्यो मिनिमम म्याक्सिमम आइहाल्यो त्यसपछि हामीले चाहिएको भनेको पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ कहाँनेर हुन्छ त मैले यो कुराहरु तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको कुराहरु हो त्यो कुराहरु तपाईहरुले ख्याल गर्नु पर्यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ सेकेन्ड डिग्री डेरिभेटिभ 0 भएको पोइन्ट भनेको पोइन्ट अफ इन्फ्लेक्सन हो है ल सुरु गरौँ है त सुरु गर्नु पर्दाखेरि ल हेर्नुस् त पहिला सुरुमा हामीलाई दिएको फंक्सनलाई हामीले सपोज गरौँ लेट y इक्वल्स टु अथवा यसलाई f dash of x भने है मैले f of x भने है यो फंक्सन बनाए मैले यो भयो f of x अनि त्यसपछि डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु x गर्नु पर्यो फर्स्ट डिग्री डेरिभेटिभ निकाल्नको लागि गर्दाखेरि यो भनेको के हुने भयो त f dash of x हुन्छ है df of x by dx equals to dx cube minus 1 or यो भनेको के आयो f dash of x equals to dx cube by dx minus d2x square by dx minus d4x by dx minus d1 by dx ठीक छ ल यो भनेको के हुने भयो त यो भनेको चाहिँ 3x square minus 2 times 2x minus 4 उताको त 0 भइ नै हाल्यो ठीक छ यो भनेको के आयो त 3x square minus 4x minus 4 त्यसपछि हामीले फेरि यसलाई के हुने भयो त सरी f dash of x को dx equals to d3x square minus 4x भने के हुन्छ f double dash of x पनि लेख्न पाइन्छ है यसलाई अनि 3dx square by dx minus d4x by dx
माइनस 4 इक्वल्स टु 6x माइनस 4 हुन्छ है। यो आयो। यो आइसके पछाडि अब हामीले के गर्नुपर्ने भयो त, अब म्याक्सिमम र मिनिममको लागि फर म्याक्सिमम एन्ड भन्दा नि अर भनौँ, अर मिनिमम भ्याल्यु यो कहाँनिर हुन्छ त, डिवाई बाई डिएक्सको भ्याल्यु 0 भएको पोइन्टमा। यहाँबाट हामीले एक्सको भ्याल्यु चाहिँ क्यालकुलेट गर्छौँ है। क्वाड्रेटिक इक्वेसन छ, दुईवटा त भ्याल्यु आउनै पर्यो। 3x² माइनस 12 भनेपछि 6 र 2, 6x प्लस 2x माइनस 4 और 3x कमन लियो भने x माइनस 2 प्लस 2 कमन लियो भने पनि x माइनस 2 और x माइनस 2 पुरै कमन लियो भने 3x प्लस 2। ठिक छ। यहाँबाट हामीले के भन्न सक्छौँ त, कि चाहिँ x माइनस 2 भनेको 0 हुनु पर्यो, कि चाहिँ 3x प्लस 2 भनेको 0 हुनु पर्यो। यसबाट भन्नुपर्दा x को भ्याल्यु 2 आयो, x बाट भन्नुपर्दा x को भ्याल्यु माइनस 2/3 आयो। ठिक छ। अब कुन चाहिँले मिनिमम कुन चाहिँले म्याक्सिमम भ्याल्यु दिन्छ र त्यसको भ्याल्यु के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर हेर्छौँ है। वेन x इज इक्वल्स टु 2, x को भ्याल्यु 2 भएको बेलामा चेक गर्ने त यहाँ ल्याएर हो नि त, एफ डबल ड्यास भनौँ न सिधै, एफ डबल ड्यास अफ x इक्वल्स टु कति हुन्छ, अफ 2 है। अफ 2 भनेको चाहिँ कति भयो, 6x माइनस 4 भनेपछि 6 टाइम्स 2 माइनस 4 इक्वल्स टु कति भयो, यो भनेको हुन्छ 8 विच इज ग्रेटर देन 0। ग्रेटर देन 0 के दिन्छ, मिनिमम भ्याल्यु दिन्छ। Therefore minimum value of f of x is, f of x has minimum value at x equals to 2 and f of x भनेको कति हुने भयो त, f of 2 भनौँ न, 2 भनेको चाहिँ 2 क्युब माइनस 2 टाइम्स 2 स्क्वायर माइनस 4 टाइम्स 2 माइनस 1 इक्वल्स टु 8 माइनस 8 माइनस 8 माइनस 1 इक्वल्स टु नेगेटिभ 1 नेगेटिभ 9। अनि त्यस पछाडि अब म्याक्सिमम भ्याल्यु अर्कोले अभियसली म्याक्सिमम नै दिन्छ। ल हेरौँ है त, वेन एक्सको भ्याल्यु नेगेटिभ 2/3 हुन्छ त्यतिखेर चाहिँ एफ डबल ड्यास अफ एक्स भनेको के हुने भयो त, 6 टाइम्स नेगेटिभ 2/3 द्याट इज कति हुन्छ, माइनस 4 पनि हुनु पर्यो। नेगेटिभ 8, नेगेटिभ 8 इज लेस देन 0 मान्छेले अभियसली म्याक्सिमम भ्याल्यु दिन्छ। यो थाहा भइसके पछाडि म्याक्सिमम भ्याल्यु चाहिँ कति हुन्छ भनेर भन्नु पर्दाखेरि पहिला यो लेखौँ न, हेज यो है, भ्याल्यु एट नेगेटिभ 2/3। ठिक छ। यो भइसके पछाडि एफ अफ नेगेटिभ 2/3 भनेको कति हुन्छ त, नेगेटिभ 2/3 को पावरमा 3 माइनस 2 टाइम्स नेगेटिभ 2/3 को पावरमा 2 माइनस 4 टाइम्स नेगेटिभ 2/3, यो भने कति हो, इक्वल्स टु 27 भने पछाडि 27 र 9 त्यहाँ पहिल्यै छ, 9 टाइम्स 3 गर्नु पर्यो, माइनस 8 अनि 24 अनि 3 छ भने पछाडि 9 गर्नु पर्यो, 72 माइनस 27 बाई 27 गर्दाखेरि कति आयो, 8 72 72 2 अनि त्यस पछाडि यहाँनिर 72 र 27 पो रहेछ त, नेगेटिभ 27 र नेगेटिभ 27 54 मा फेरि अझै 3 57 भने पछाडि 13 आयो, 13/27 चाहिँ हाम्रो यहाँनिर आयो है। ल अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको कहाँनिर हुन्छ त, पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ यसको भ्याल्यु 0 भएको पोइन्ट, द्याट इज यसको भ्याल्यु 0 भएको पोइन्ट। अर यो भनेको त मैले चाहिँ यहाँनिर एफ डबल ड्यास भनिरहेको छु है।
or x equals to 2/3 नै हो यही नै हो है हाम्रो एन्सर ठिक छ सक्यो है ल अर्को हेरौँ है त 2070 को सप्लिमेन्ट्रीको क्वेसन छ यहाँनिर के भनेको छ भन्दा द डिमान्ड इक्वेसन the demand equation for a certain commodity is P equals to 1/3 Q square minus 15/2 Q plus 50. Find the value of Q and the corresponding value of P that maximizes the revenue. यो छ कुरा अब यसको लागि हामीले के गर्ने भयौँ त भन्दाखेरि पहिला सुरुमा यहाँ हेर्नुहोस् है डिमान्ड इक्वेसन भनेको छ हामीलाई डिमान्ड अनि त्यस पछाडि फाइन्ड द भ्याल्यु अफ क्यू एन्ड करेस्पोन्डिङ भ्याल्यु अफ पी द्याट म्याक्सिमाइजेस द रेभेन्यू यो क्वेसन त्यस्तो गाह्रो जस्तो मलाई लाग्दैन है हामीले यस्तै खालको ठ्याक्कै यही क्वेसन चाहिँ यहाँनिर गरिसकेको छौँ सो तपाईँहरूले यसैलाई फलो गर्न सक्नुहुन्छ यो त्यस्तो गाह्रो कुरा केही पनि छैन है यो सकिहाल्छ त्यस पछाडि अर्को क्वेसन छ 2070 को अ फर्म हेज डिमान्ड यो क्वेसन हामीले पहिल्यै गरिसकेको छौँ यो रिपिट भएको यसलाई स्किप गरिदिउँ एक्जामिन वेदर द फङ्सन दिस इज इन्क्रिजिङ अर डिक्रिजिङ एट पोइन्ट यो क्वेसन चाहिँ सल्भ गर्नुपर्छ है 2070 को सेट डी को क्वेसन एक्जामिन वेदर द फङ्सन f of x equals to x cube minus 3x square minus 24x plus 8 is increasing or decreasing. X equals to 1 and x equals to 3. Also find the point of inflection. Point of अब हामीलाई इन्क्रिजिङ र डिक्रिजिङ निकाल्नको लागि के गर्ने पोइन्टहरू पनि क्वेसनले दिएको नै छ एउटा पोइन्टमा के गर्ने पहिला फर्स्ट डिग्री डेरिभेटिभ निकाल्ने हामीलाई दिएको छ गिभन एफ अफ एक्स भनेको के भनेको छ +8 दिएको छ पहिला सुरुमा हामीले के गर्छौँ एफ ड्यास अफ एक्स निकाल्छौँ एफ ड्यास अफ एक्स कसरी आउँछ भन्ने कुरा पनि लाग्न सक्छ तपाईँहरूलाई एफ ड्यास अफ एक्स यसरी आउँछ है यसरी आउँदैन यो त उल्टो तरिका भयो यसलाई हामीले यसरी ल्याउँछौँ डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स गरेर आउँछ यो भनेको के भयो dx cube minus 3x square minus 24x plus 8 divided by dx that is 3x square minus 6x minus 24 यो भयो अब यसको भ्यालु चाहिँ हामीले यहाँनिर दिएको x को भ्यालुहरू चाहिँ यही इक्वेसनमा ल्याएर राख्छौँ अनि त्यो चाहिँ के छ ग्रेटर देन 0 छ भने त्यसलाई हामीले के हुन त ग्रेटर देन 0 छ भने त्यसलाई हामीले के भन्छौँ इन्क्रिजिङ भन्छौँ र स्मलर देन 0 भयो भने त्यसलाई हामीले के भन्छौँ डिक्रिजिङ भनेर भन्छौँ ल भ्यालु राखौँ है त when x equals to 1 x को भ्यालु 1 हुँदाखेरि यो चाहिँ के हुँदो रहेछ त d f dash of x भनेको के हुने रहेछ 3 times 1 minus 6 times 1 minus 24 भनेको कति भयो 3 minus 6 minus 3 30 is -27 which is less than 0 यहाँनिर के होला obviously यो डिक्रिजिङ होला र अर्को चाहिँ when x equals to 1 sorry 3 होला हौ 3 f dash of 3 भनेको कति हुन्छ त 3 times 3 square minus 6 times 3 minus 24 that is 3 times भनेको 27 आयो minus 18 minus 24 that is -15 which is less than 0 so it is also decreasing भनेर भन्न सकिन्छ
यसलाई तपाईहरुले के लेख्न सक्नुहुन्छ द function is decreasing at x equals to 1 अनि x equals to 3 ठीक छ अब point of inflection को लागि for point of inflection को लागि तपाईहरुले f double dash of x निकाल्न सक्नुहुन्छ यो भनेको d f dash of x by dx हो भनेको कति हुन्छ त यो भनेको चाहिँ के हुने भयो d 3x square minus कति थियो अर्को 6x minus 24 by dx भनेको कति हुन्छ 6x minus 6 हुन्छ है यसको भ्यालु 0 भएको पोइन्टमा चाहिँ के हुन्छ त यसको भ्यालु 0 भएको पोइन्ट भनेको हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ or 6 कमन लिनु भयो भने x minus 1 आउँछ or x minus 1 भनेको 0 भयो or x equals to 1 भन्ने पोइन्ट चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो यसरी चाहिँ हामीले यो कुरालाई पुष्टि गर्न सक्छौं है के कुरा पुष्टि गर्न सक्छौं पोइन्ट अफ इन्फ्लेक्सन पुष्टि गर्ने कुरै छैन यतिकै भनेको है ल आज हामी यति नै गर्छौं यो भन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेको प्रब्लमहरु सल्भ गर्ने छौं त्यतिबेला सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला भन्दै आजको कक्षाबाट चाहिँ म बिदा माग्न चाहन्छु पढ्दै गर्नुहोस् केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 98 495 95 895 कडा नम्बर छ सजिलो छ है ल थ्यांक यू